राजनीतिज्ञ व्यक्ति भनेका सेवक हुन् जनताका सेवक उन ती कदापि मालिक होइन यो से उनीहरूले राजनीतिज्ञले बुझ्नुपर्छ जो उच्च पदमा छन् जसको मृत्यु आउनु लागिरहेको छ त्यसले पनि भगवान् शिवको आराधना गरौँ भने मृत्युलाई जित्न सक्ने सामर्थ्य उसले प्राप्त गर्दछ यो हामी जति पनि दृश्य वस्तुहरू छन् ती सबै एक ना दिन नाश हुन्छन् हामी कोही पनि रहँदैनौँ यो संसार बुझ्नुपर्छ हामी केही क्षणका निम्ति यहाँ आएका हौँ यो को। को पहिचान हो धर्म भनेको राष्ट्रको पहिचान हो त्यसैले हरेक राष्ट्रको पहिचान हुन्छ अलि मुस्लिम राष्ट्र छन् क्रिस्चियन राष्ट्र छन् यो देवभूमि किन हिन्दू राष्ट्र नहुने हामी त विश्वका शिर हौँ हामीले विश्वलाई नेतृत्व गर्न सक्नुपर्छ प्रेममा पर्गेल्न सक्नुपर्छ अहिलेको जमानामा हेर्नुहोस् ध्याममा कुनै व्यक्ति युवा युवतीलाई देखियो भने देख्ने बित्तिकै प्रेम प्रस्ताव अहिले राखिन्छ यो गलत हो के काम गर्ने के नगर्ने भन्ने कुरा हामीलाई शास्त्रले स्पष्टसँग उल्लेख गरिदिएको छ तर विडम्बना हामी शास्त्रको अध्ययन गर्दैनौँ होइन हामी खालि फेसबुक नेटमा रमाएर बस्छौँ टिकटकमा टिक रमाएर बस्छौँ वेदहरू प्राकट्य गरेको भूमि हाम्रा वेदव्यास यहीँ जन्मेका हुन् बि त्यत्र अठार पुराण लेखियो रामायण यहीँ लेखियो वाल्मिकी ऋषिले यहीँ लेख्नु भएको हेर्नु सीताको जन यहीँ भएको होइन बुद्धको जन्म यस्तो देवभूमि यस्तो भूमिप्रति हाम्रो कर्तव्य छैन र हरेक नारा नारीले पति छनौट गर्दा पत्नी छनौट गर्दा एकदम विचार पुर्याएर छनौट गर्नुपर्छ जसरी पार्वतीले छनौट गर्नुभयो अलिकति पढेका छौँ कत्ति नपढौँ भनेर फुर्ती लाउँछौँ अब रान्ति पदमा ठुलो पदमा बसेँ म जस्तो कोही बेला हरलाई लत्याउँदै हिँड्छौँ शोषण गर्छौँ मैले सैँतिस सालमा बागमतीमा नदीमा पञ्चमीमा स्नान गरेकी थिएँ यही बागमती यही बागमती यही यति शुद्ध थियो कञ्चन पानी थियो हेर्नुहोस् त दर्शकबिन नमस्कार यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ नव नेपाल टिभी र नव नेपाल टिभीमा आज हामी समसामयिक राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर रह कुरा गर्थ्यौँ सधैँ जस्तो तर आज हामी त्यो विषयमा केन्द्रित रहने छैनौँ आज हामी धर्म संस्कृति लगायतको बारेमा कुराकानी गर्नेछौँ हिजो भर्खरै सकिएको छ तिज र तिजको महत्त्व आफ्नै छ तिजको इतिहास आफ्नै छ यसका विभिन्न पाटाहरू पक्षहरू छन् त्यसै गरी ऋषि पञ्चमी छ यसका विभिन्न पक्षहरूको बारेमा आज हामी कुराकानी गर्नेछौँ सर्वप्रथम म स्वागत गर्न चाहन्छु आजका हाम्रा अतिथि डाक्टर कान्ता भट्टराईलाई स्वागत छ नमस्कार धन्यवाद अब तिज हिजो सकिएको छ तर यसको महत्त्व तिजको महत्त्व तिज पर्व भाद्र शुक्ल तृतीयलाई तिज भनिन्छ यो संस्कृत शब्द हो तृतीयबाट संस्कृत शब्द अपभ्रंश भएर तिज भएको हो यसको अनुष्ठान सर्वप्रथम हाम्रै पार्वती गौरीले महादेवलाई पति प्राप्त गर्नको निम्ति उहाँले लिनुभएको हो के भनेको छ भने सखी हरिता यसमात तेनेयम हरितालिका सखीहरूले यिनले बाल हाम्रो पूर्वीय दर्शन के छ भने भविष्यको जन्मसँग पनि सम्बन्ध छ यसको अनुन्यासी सम्बन्ध र आउने जीवनसँग पनि हाम्रो पूर्वीय दर्शनले सम्बन्ध राखेको हुन्छ त्यसैले यहाँ पार्वती पनि पूर्व जन्ममा के हुन्छन् त दक्ष प्रजापतिकी सुपुत्री सती हुन्छन् उनले पूर्व जन्मदेखि नै महादेवलाई पतिको रूपमा देख्न चाहेकी थिइन् पतिको रूपमा अपनाउन चाहेकी छिन् त्यसैले उहाँले सतीदेवीले आफ्नो देह विसर्जन गर्ने बेलामा पनि महादेवकै स्मरण गरेर देह विसर्जन गर्नुभएको थियो त्यसैले यो जन्म जब हिमालयकी पुत्री पार्वतीको रूपमा उहाँको जन्म भयो जब उहाँले थाहा पाउनुभयो मेरो विवाह त नारायणसँग हुँदैछ सबै हरेक मातापिताले आफ्नो ज्वयनारायण कस्तो होस् शान्ताकारम भुजगयनम पद्मनाभम सुरेशम विश्वाधारम गगन सदशम मेघवर्णम शुभाङ्ग लक्ष्मीकान्त कमलनयनम योगिभिरियानगम्यम वन्दे विष्णुम्भवरम सर्वलोकैकनाथम हरेक मातापिताले आफ्नो ज्वयनारायण शान्त प्रकृतिको होस् भन्ने चाहन्छन् त्यसैले उहाँ महादेवले हिमालय पर्वतले पनि आफ्नो छोरीको विवाह नारायणसँग होस् भन्ने चाहनु भएको थियो तर पार्वतीको इच्छा त के थियो महादेवलाई पति प्राप्त गर्ने त्यसैले आफ्नो इच्छामा बाधा अर्चना आउन लाग्यो भन्ने उहाँले पनि थाहा पाउनुभयो र उहाँका साथीहरूले पनि थाहा पाए त्यसैले उहाँलाई एउटा सुरक्षित ठाउँमा एउटा गुफामा लगेर जहाँ नदी पनि बगिरहेकी छन् त्यहाँ लगेर राखियो उहाँलाई र त्यहाँ उहाँ त्यहाँ गएर बालुवाको शिवलिङ्ग मनाउनु भयो उहाँले र महादेव प्रकट्य प्राकट्य हुनुभयो त्यसैले प्रेममा पर्गेल्न सक्नुपर्छ अहिलेको जमानामा हेर्नुहोस् ध्यानमा कुनै व्यक्ति युवा युवतीलाई देखियो भने देख्ने बित्तिकै प्रेम प्रस्ताव अहिले राखिन्छ यो गलत हो हेर्नुहोस् यो यो हरेक पर्वले हामीलाई शिक्षा दिइरहेका छन् यो हाम्रो सनातन संस्कृति हो यो अनादि संस्कृति हो यो कहिलेदेखि मनाउन थालियो भन्ने पनि कुरा आउँछ यो अनादि संस्कृति हो हेर्नुहोस् अब यहाँ पनि महादेवले यी पार्वती कस्तै रहेछन् त कस्तो हो त यिनको प्रेम भनेर त्यहाँ अर्कै रूपमा गएर ब्राह्मण भेषधारी बटुकको रूपमा जानुभयो उहाँ जानु गइसकेपछि उहाँले थाहा पाउनु उहाँले सोध्नुभयो हेर पार्वती तिमीले गलत गरिरहेकी छौ त्यस्ता सुन्दर देवताहरूलाई छोडेर जो मसान घाटमा बस्छ चिताको भष्म लेपन गर्छ नरमुण्ड धारण गर्छ व्याघ्राम लगाउँछ जसको मातापिता पनि छैनन् थर गोत्र केही पनि छैन त्यस्तालाई पतिको रूपमा वर्णन गरेर तिमी कदापि सुख हुन्नौ यो, लो, यो लोक यो लोक विरुद्ध छ भन्दाखेरि उहाँ पार्वतीले के भन्नुभयो तपाईँलाई केही पनि महादेवको महादेव त महादेव अनादि हुनुहुन्छ अनादि अनादि अनन्त हुनुहुन्छ सर्वज्ञ हुनुहुन्छ जो अनादि छ उसको, ना? उसको ना। देव को चाहिँ मातापिता हुन्छ र होइन उसको के गोत्र हुन्छ र हेर्नुहोस् त महादेव जस्तो व्यक्ति देवादि देवाधिदेव महादेव त्यसै भनिएको होइन उहाँको त अहिले समाजमा जसले अब हेलना गरेका छन् जो त्यो वर्ग जो उपेक्षित छ होइन एउटा भूत प्रेत पिसाच गणहरूलाई त कुनै देवताले पनि आफ्नो गण बनाएका छैनन् नि तर महादेवले ती त्यस्ता अपहेलित अपहेलित व्यक्तिहरूलाई उहाँले गण बनाउनु भएको छ तपाईँले महादेवको बारेमा महादेवको तुन तत्त्वको बारेमा तपाईँले केही पनि बुझ्नु भएको छैन महादेव त शील बानहरूमा सबैभन्दा श्रेष्ठ हुनुहुन्छ उहाँ उहाँको जसले आराधना गर्छ आफू केही पनि लाउनुहुन्न आफूसँग केही पनि छैन तर उहाँका भक्तहरूलाई उहाँले सर्वस्व दिनुहुन्छ यस्तो देवादिदेव महादेव यस्ता महेश्वरलाई त्यो उहाँको तत्त्वको बारेमा तपाईँले केही पनि बुझ्नु भएको रहन्छ त्यसैले तपाईँले महादेवको निन्दा गर्नुभयो मेरो अगाडि यस्तो मिथ्या प्रलाप नगर्नुहोस् तपाईँ तपाईँलाई श्राप दिन्छु भनिदिनुभयो पार्वतीले ओहो धन्य रहेछ भन्ने उहाँले थाहा हुनु सच्चा यस प्रेम भन्ने कुरा यस्तो हुनुपर्छ किन भन्ने कुरा महादेवले पनि थाहा पाउनुभयो र उहाँलाई फेरि आफ्नो एउटा पानी ग्रहण गर्नको निम्ति हिमालय पर्वत कहाँ जानुभयो हिमालय पर्व हाम्रो सनातन संस्कृतिमा नारी शक्तिलाई सम्मान गर्ने पर्व पनि हो तीज पर्व भनेको mm. नारीलाई सम्मान गर्ने पर्व हो र छोरीको इच्छा विपरीत कहिले पनि मातापिता जाँदैनन् र उहाँ हिमालय पर्वतले पनि थाहा पाउनुभयो र पार्वतीको विवाह महादेवसँग गरिदिनु गरिदिनुभयो र पार्वतीको यहाँ विवेकको कुरा हेर्नुपर्छ महादेव पार्वतीले तपस्या गरेर कसलाई पा प्राप्त गर्नुभयो महामृत्युञ्जयलाई महामृत्युञ्जय जसको मृत्यु आउनु लागिरहेको छ त्यसले पनि भगवान् शिवको आराधना गरौँ भने मृत्युलाई जित्न सक्ने सामर्थ्य उसले प्राप्त गर्दछ अहिलेसम्म कुनै पनि नारीले मृत्युलाई जित्न सक्ने पति प्राप्त गरेका छन् त छैनन् त्यसैले पार्वतीको छनौट पनि कस्तो होला त्यसरी हरेक नार नारीले पति छनौट गर्दा पत्नी छनौट गर्दा एकदम विचार पुर्याएर छनौट गर्नुपर्छ जसरी पार्वतीले छनौट गर्नुभयो उहाँको छ उहाँको उहाँको प्रेम अलौकिक थियो दिव्य थियो अनुपम थियो त्यस्तो प्रेम त्यस्तो महादेव महामृत्युलाई जित्न सक्ने सामर्थ्य कसमा छ सा त देवादेव महादेवमा छ त्यसैले उहाँको फलप्राप तपस्याको फलप्राप्ति पनि महामृत्युञ्जलाई पतिको रूपमा प्राप्त गर्ने यस्तो विवेक यस्तो ज्ञान माता पार्वतीमा थियो त्यसैले यो पर्वले जन्म पार्व महादेव पार्वतीको अनुपम प्रेम अनुपम शा शाश्वत प्रेमलाई देखाउनु नै तिज पर्वको वैशिष्ट्य हो हेर्नुहोस् त्यसै गरी हामी तिज पर्व तिन दिन मनाउँछौँ एउटा भाद्र शुक्ल तृतीया त्यसको भोलिपल्ट जस्तो आजको दिन हामी गणेश चौथी मनाउँछौँ आजकै दिन गणेश पनि को हुन्छ को हुन्छ त पार्वतीकै सुपुत्र हुनुहुन्छ oh. आज गण गणेशको हामीले गणेशको वन्दना गर्नुपर्दछ गणादि गणादिसेभि कपित्थ जम्बु फल चारु भक्षणम उमा सुतम शोक विनाशकारकम नमामि विघ्नेश्वर पाद पङ्कजम भनेर भगवानको गणेशको पनि स्तुति गर्नुपर्दछ oh. उहाँ पार्वती नन्दन हुनुहुन्छ उहाँ सम्पूर्ण विघ्न हर्ता हुनुहुन्छ हामीले कुनै कार्य गर्दाखेरि विघ्न पर्नुपर्छ भनेर पर्व हामी कसको आराधना गर्दछौँ भगवान् गणेशको आराधना गर्दछौँ भगवान् गणेश विघ्नर्ता हुनुहुन्छ उहाँ अनादिदेव हुनुहुन्छ र उहाँ सुख शान्ति र समृद्धिका कारक पनि हुन्छ no. र मानिसलाई एकदम ज्ञानका राशि हुनुहुन्छ भगवान् गणेश उहाँको सम्पूर्ण शरीर नै उहाँको हामीले शरीर हेऱ्यौँ भने पनि उहाँको शरीर अध्यात्मले भरिपूर्ण छ हामीले हेरौँ उहाँको शरीर उहाँको शरीरमा शरीर शिर ठुलो छ यो थु यो शरीर पनि भित्रको शिर शिरभन्दा शिर माथिल्लो भाग शरीर तल्लो भाग भने स्थूल रहेको छ आँखा सूक्ष्म छन् उहाँ वक्रतुण्ड हुनुहुन्छ पहिले नै जने भगवान् गणेश जन्मदै गणेशको टाउको लिएर जन्मिनु भएको होइन यसमा पछि भएको त्यो वायु पुराणमा त्यो लेखिएको छ हेर्नुहोस् होइन गणेश पुराणमा गणेशजीको विस्तृत वर्णन त्यहाँ रहेको छ अब शिव पुराणले के बताएको छ भने एकचोटि पार्वतीले भगवान गणेशलाई द्वारमा राख्नु भएको थियो ढोकामा राख्नु भएको थियो ल लै यहाँभित्र कसैलाई आउन नदिनु भनेर र त्यतिखेर शिवजी आउनुभयो उहाँले अहिले माताजी भित्र हुनुहुन्छ अहिले एकछि नजानुस् भन्दाखेरि उहाँ अत्यन्त क्रोधित हुनुभयो महादेव <laughs> र उहाँले शिर छेदन गरिदिनुभयो र पार्वती अत्यन्त दुखित हुनु मेरो पुत्रलाई किन यसरी छेद गर्नु छेन गरिदिनु एक एक भएको एकछिन एकछिन शान्त भएर बसिदिएको भए पनि त्यो एकछिन पर्खन पनि तपाईँले सक्नु भएन भन्दाखेरि पार्वतीको धुन बिलौना पुत्र शोक भयो पुत्र शोक त छँदा ठुलो शोक हो र उहाँले पार्वतीलाई पुनः प्रसन्न पार्नको निम्ति उहाँले एउटा हात्तीको टाउको ल्याएर जोड दिनुभयो त्यसैले भगवान् शिवजी चिकित्सकका डाक्टरका पनि डाक्टर हुनुहुन्छ अहिलेसम्म विज्ञानले हो अन्य अङ्गहरू प्रत्यारोपण गरेका छ तर संसारमा कहीँ पनि शिर प्रत्यारोपण पन गरेको छ कतै पनि छैन तँ त्यस्तो हुन त असम्भव भन्ने के छ र तर भगवान् महादेव कस्तो हुनुहुन्छ डाक्टरका पनि चिकित्सकहरूका पनि चिकित्सक हुनुहुन्छ उहाँभन्दा ठुलो चिकित्सक यो तिनै लोकमा पनि कोही पनि छैन अब हामी गणेशको चर्चा गर्दैछौँ भगवान गणेश अनादि हुनुहुन्छ ब्रह्माजीलाई पनि सृष्टि गर्ने बेलामा अन्यल पर्नुभयो के गरी गर्ने सृष्टि भन्दाखेरि भगवान गणेशले सुढले श्वासले सट्ट दिनुभयो यहाँनिर ब्रह्माजी त उहाँको पेटमा पुग्नुभयो उहाँले देख्नुभयो ओहो विश्व ब्रह्माण्ड त भगवान गणेशको पेटमा पो रहेछ भनेर उहाँले पुनः निकालिदिनुभयो र त्यसबाट उहाँलाई ज्ञान आ आर्जन भयो र उहाँले पनि सृष्टि गर्न समर्थ हुनुभयो नारायणले के गर्नुहुन्छ यो जगत्को पालन पोषण गर्नुहुन्छ त्यो भगवान् नारायणमा पनि सम्पूर्ण प्राणीहरूको पालन पोषण गर्ने सामर्थ्य पनि कसबाट आयो भगवान् गणेशकै कृपाबाट आयो त्यसै गरी मृत्युञ्जय भगवान् शिवलाई पनि सम्हार त कहिले सम्हारकारी देवताको हुनुहुन्छ त भगवान् महादेव हुनुहुन्छ महादेवलाई पनि सम्हार गर्ने सामर्थ्य पनि उहाँ गणेशबाट नै प्राप्त भएको हो त्यसैले mm -hmm. अहिलेको नेपालको परिस्थिति पनि हेर्नुपर्छ नेपालको परिस्थिति कस्तो जटिल परिस्थिति छ अहिले यो परिस्थितिलाई पनि शान्तमय वातावरण बना एकदम शान्तमय वातावरण एकदम उन्नति प्रगतिको शिखरमा लाने त्यो हामीले बाटो रोज्नु पऱ्यो भने पनि त्यस्तो बाटो सृजना गर्नको निम्ति पनि भगवान् गणेशकै आराधना गर्नुपर्छ राष्ट्रिय धर्मसभा भन्ने संस्था छ त्यो संस्थाले हरेक वर्ष आज भगवान् गणेश प्राकट्य भएको दिन धर्म विनायक गणेश भगवान्लाई हामीले यो एक दुई वर्ष त हामीले कोरोनाको महामारीले यहाँ भगवान गणेशको भन्न परिक्रमा गर्न सकेनौँ नभए हामीले दुई वर्ष अगाडि धर्म विनायकको बनाएक गणेशलाई प्राकट्य भएको दिन विनायक अफिसमै जस्तो अनामनगर अफिसमा धर्म विनायक भगवान्लाई विशेष पूजा अर्चना गरेर र यहाँ उहाँको भजन कीर्तन गर्ने उहाँको दिव्य चरित्रहरूको गुणानुवाद गर्ने र ऋषि पञ्चमीको दिन दुई बजेतिर उहाँको रथमा उहाँलाई सवार गराउने रथलाई एकदम सिँगारेर गाजाका साथमा अशोक विनायक बसन्तपुर भोलि भोलि ऋषि पञ्चमीको दिनमा ऋषि पञ्चमी पश्चात तिन बजेदेखि बसन्तपुरमाबाट भगवान भगवान् विनायक गणेश भगवान्लाई रथमा राखेर त्यहाँबाट पुरा काठमाडौँ सहर परिक्रमा गराउने र कमल विनायकमा ल्याएर विसर्जन गर्ने mm, त्यहाँ विसर्जन विसर्जन टुङ्ग्याउने विसर्जन भनेको टुङ्ग्याउनु mm. हो त्यहाँ mm. ल्याएर भगवानको महिमा मा, पुनः फेरि उहाँको महिमालाई मा बखान गर्दै सबैलाई भगवान गणेशको प्रसाद लड्डु वितरण गरेर हामीले ध यो राष्ट्रिय धर्मसभाले हरेक वर्ष मनाउँदै आएको छ यो वर्ष पनि गट्ठागर चन्द्रविनायकबाट भगवान गणेशको रथयात्रा सुरु गर्ने र पुरा ठिमी चोकहरू सबै घुमेर चाहिँ गर्ने भन्ने यस्तो योजना बनाइएको छ त्यसैले यहाँ भगवान गणेशको पनि ठुलो गरिमा छ उहाँ विघ्नहरू हर्ता हुन्छ सुख शान्ति र ज्ञानदायक यदि के भनिएको छ भने शास्त्रमा कलौ चण्डी विनायक हो यो कलियुग हो नि अहिले कलियुगमा सुख शान्ति प्राप्त गर्न विद्या हासिल गर्न ज्ञान प्राप्त गर्न हामीले कसको आराधना गर्नुपर्छ गणेश भगवान् कि जननी पार्वती उनलाई चण्डिका पनि भनिन्छ कलियुगमा कलौ चण्डी विनायक चण्डी भने कि पार्वती नै हुन् उहाँको आराधना गर्नुपर्छ र विनायक भनेका भगवान् गणेशको आराधना गर्नुपर्छ अनि हामीले हरेक कार्यमा हामीलाई सफलता प्राप्त हुनसक्छ त्यसै गरी भगवान गणेशको शरीरको हामीले विवेचना गर्ने हेऱ्यौँ भने पनि उहाँको सम्पूर्ण शरीर नै के छ त अध्यात्मले भरिपूर्ण छ शिर सीर, यो शिरोभाग शिरोभागलाई के भनेको छ आत्मा भनिएको छ शिरोभागलाई यो थुयो शरीरलाई चाहिँ जीवात्मा भनिएको छ हेर्नुहोस् अब आत्मा र जीवात्माको त सम्बन्ध हुनु पऱ्यो नभए त त्यसको कुनै अर्थ नै भएन हेर्नुहोस् अब हाम्रो वेदान्त दर्शनले पनि तत्त्वम असी जे ब्रह्म पर ब्रह्म परमात्मा जे हो त्यो जीव पनि हो भनेर बताएको छ दुइटैमा एकात्मकता हुनुपर्ने दुवै फरक होइनन् भन्ने कुरा उहाँको परिपूरक हुन् दुवै नभइकन त्यो पूर्णता हुँदैन त्यसले त्यसैले हामी यो हो तिनीहरू तत्वम् असी भनेर वेदान्तर्शले बताएको छ भगवानको दिव्य भगवानको यो विग्रहबाट पनि भगवान गणेशको विग्रहबाट पनि यो शिरो भागले होइन पर परमात्मालाई दिलाउँछ भने यो शरीरको भागले होइन उसले चाहिँ जीवात्मालाई देखाउँ दुवैको समन्वय हुनुपर्छ भन्ने कुरा पनि यहाँ देखाइएको छ अब भगवान् गणेशको सुण कस्तो छ त वक्रतुण्ड छ कुनै पनि कुरालाई सोझो कुराले हेरेर मात्रै वास्तविक सत्य तथ्य पत्ता लाग्न सक्दैन त्यसको वास्तविकता त्यसको मर्म पताल हामीलाई हो हरेक कोणबाट हेर्नुपर्छ बाङ्गो किसिमले पनि हेर्नुपर्छ सोझो किसिमले मात्रै हेरेर हुँदैन कुनै कुनै कुराको एक पाटो मात्रै आउँछ अर्को दृष्टिकोणले पनि हेर्नु पर्दछ भनेर भगवान्को वक्रतुण्डले हामीलाई सिकायो उहाँको हरेक अङ्गहरू शिक्षाप्रद छन् अध्यात्मले भरिपूर्ण छन् उहाँको त्यो आध्यात्मिक दृष्टिकोणले हेर्नुपर्छ खालि यो बहिर्मुखी होइन अन्तर्मुखी भएर हामीले हरेक कुरालाई पर सक्नु पर्दछ अब यसै गरी उहाँका सूक्ष्म आँखा छन् यहाँ पनि सूक्ष्म हरेक कुरालाई सूक्ष्म एकदम मिहिन ढङ्गले विचार गरेर हेर है मिहिनहरूले थुल रूपमा होइन त्यसको भित्र पनि बस्छ त्यसको मूलमा त्यसको गुदी पत्ता लगाउन खोज बाहिरी बोक्रा बाहिर त बोक्रा बोक्रा हुन्छ भित्र त गुदी हुन्छ नि चाहिने वस्तु त त्यो गुदी हुन्छ त्यसमा त्यो पत्ता लगाउँथ्यो सूक्ष्म तरिकाले हरेक कुरालाई निर्प्योल गर सूक्ष्म तरिकाले तिमी अगाडि बढ है भन्ने कुरा उहाँको आ आँखाले देखाइरहेको छ oh. अब यसै गरी उहाँको कान कत्रा छन् त हात्तीका जात्रा होइन oh. नाङ्ला कान छन् हामी oh. नाङ्लोमा के गर्छौँ त चामल फट्किन्छौँ चा। दाल हेर्छौँ होइन त्यहाँ भएका फोहोरहरूलाई हामी फाल्छौँ र राम्रा कुरा ग्रहण गर्न गर्छौँ जीवनमा पनि अनेक आउँछन् आउँदैनन् ना राम्रा नराम्रा हरेक कुराहरू आउँछन् जीवनमा तर नराम्रालाई फाल फाल तिमीलाई उपयोगी छैन है नराम्रा वस्तुहरू तिम्रो जीवनको निम्ति उपयोगी होइनन् राम्रा वस्तुहरूलाई चाहिँ तिमीले ग्रहण गर भनेर भन्नुभएको छ कसै कतै गणेशका दुइटा हात छन् कतै चाडा हात छन् कसैमा एउटामा अङ एउटामा अङ्कुश छ एउटामा पास छ डोरी छ हेर्नुहोस् एउटामा दन्तै लिनुभएको छ उहाँको दुईवटा दाँत थिए हेर्नु एउटा दाँत चाहिँ अब चित्रहरूमा दुईवटा दाँत एउटा एउटा दाँत चाहिँ पशुरामसँगको युद्धमा भाँचियो हेर्नुहोस् अब उहाँको एक एक दन्त भनिएको छ गणेश भगवान्लाई एउटा दन्तले चाहिँ दमन गर्ने फटै गर्छन् नि तिनीहरूलाई दमन गर्ने कसैलाई अङ्कुश पनि लगाउनु पर्छ एउटामा चाहिँ बरद चार हात छन् उहाँका बरद अभय जसले उहाँको भक्तिपूर्वक आराधना गर्छ तिमीहरूले डराउनु पर्दैन अभय प्रदान गरिदिनुहुन्छ उहाँले यसरी उहाँका हरेक अङ्गले अब यो पेट ठुलो पेटले के देखायो सारा विश्व ब्रह्माण्ड नै उहाँको पेटभित्र छ भन्ने कुरा उहाँको हरेक शरीरका अङ्ग प्रत्यङ्गहरू शिक्षाप्रद रहेका छन् अब भगवान् गणेशको वाहन के होता? मुशक, आकार को मुशो मुशो, नहीं हो त मुसक सुचुन्द्रो बनिन्छ मु सुचुन्द्रो आकारको मुसो नै हो मुसो कति बाठो हुन्छ अब मुसोकै शिक्षा प्राप्त गरे एकचोटि भगवान गणेशलाई के भन्नु लो सारा त्रिलोक महादेव पार्वतीले त्रिलोक परिवर्तन परि परिक्रमा गरेर आऊ जो पहिले आ दुई पुत्रहरूलाई गणेश र कुमारलाई आज्ञा भयो गौरी शङ्कर र गङ्गाजीले होइन भन्दाखेरि अब पर जो पहिले परिक्रमा गरेर आउँछ तिनै लोकलाई त्यसैको अग्र पूजा हुन्छ पहिलो पूजा हुन्छ अब बिचरा गणेशजीलाई पिर लाग्यो उहाँको थुल शरीर छ होइन त्यत्रो पेट छ कसरी सानो हुनुहुन्छ फेरि वाहन पनि के छ मुसो छ कुमारको वाहन के छ मयूर छ त्यसरी उता उड्छ अब कसरी तिनै लोक परिक्रमा कसरी गर्ने भनेर चिन्तित भइरहनु भएको थियो गणेशजी मुसो अत्यन्त बाठो हुन्छ हामी कुनै कुरा थुपारेर राख्छौँ नि हो त्यो मुसाले गरेर सट्टै खान्छ त्यसैले कहिले पनि आफ्नो निम्ति मात्रै जम्मा गर्नु हुँदैन भनेर शिक्षा दिएको छ हामीसँग जे छ सबैलाई बाँडेर लिनुपर्छ भनेर पनि सुजुन्द्रले सुझुन्द्रले पनि यसको पनि सन्देश सन्देश छ उहाँको मात्रै शरीरले शरीरका अङ्ग प्रत्यङ्गले मात्रै हामीलाई ज्ञान दिएका छैनन् उहाँको वाहन मुसोबाट पनि मुसो अत्यन्त बाटो उ उसैको शिक्षाले भगवान् गणेशले के भन्नु मुसोले के सिकायो हेर्नुहोस् गणेश हजुरले पिर गर्नु पर्दैन एक ठाउँमा म तपाईँका माता पिता गौरी शङ्करलाई एक ठाउँमा राख्नुहोस् गङ्गाजीलाई पनि राखेर उहाँको परिक्रमा गर्नुहोस् माता पिताको परिक्रमा नै तिनै लोकको परिक्रमा हो <laughs> माता पिताभन्दा ठुला कोही पनि छैनन् त्यसैले हामीले वेदले भनेको छ मातृदेवो भव पितृदेवो भव आचार्य देवो भव भनेर हामीलाई वेद उपनिषदले बताइरहेका छन् र गणेशकै विचारअनुसार भगवान् गणेशले पनि मातापिताहरूलाई परिक्रमा गर्नु हो र अग्रपिजा सबैभन्दा पहिले कसको पूजा हुन् गरे अब तिम्रो सब जे कार्य गर्दाखेरि पनि तिम्रो अग्र पूजा होस् यदि तिमीलाई अग्र पूजा गरेन भने त्यहाँ बिग्न पर्दछ भनेर भगवान गौरी शङ्करबाट यसरी भगवान गणेशले पनि आशीर्वाद प्राप्त गर्नुभएको थियो एकपटक महर्षि वेदव्यासलाई अब उहाँले त महाभारत लेख्नु पर्ने भयो होइन अब कसरी लेख्ने असम्दिग्भ्रमित हुनु हो कि के गरी गर्ने महाभारत कसरी लेख्ने भन्दाखेरि ब्रह्माजीकै आज्ञाअनुसार गणेश भगवान्लाई भन्नु पऱ्यो किनभने एक लाख श्लोक छन् महाभारतमा र गणेशजीलाई भन्नुभयो भने उहाँले लेखिदिनुहुन्छ कतै नअडिकन पनि लेख्न सक्ने सामर्थ्य पनि भगवान् गणेशमा छ त्यसैले भगवान् गणेशको जसरी पूजा अर्चना गर्छ उसको लेखन शक्ति पनि सुन्दर हुन्छ विद्या पनि प्राप्त हुन्छ होइन भगवान् गणेशमा त्यस्तो शक्ति छ हेर्नुहोस् त्यसैले भगवान् गणेशको आज प्राकट्य भएको दिन हो गणेश चौथी हो आज त्यसैले उहाँको श्रद्धा भक्तिपूर्वक कुनै धेरै उहाँलाई के मनपर्छ लड्डु मनपर्छ होइन दुबो मनपर्छ दुबो कति छ जसरी भगवान् शिवलाई जल राम्रो लाग्छ जलधारा प्रिय शिव भगवान् गणेशलाई दुबो प्रिय हुन्छ उहाँलाई दुबो चढाइदिउँ भने पनि दुबो त हामी सर्वत्र उपलब्ध हुन्छ नि हेर्नुहोस् त भगवान्लाई कुनै विशेष वस्तु भन्नुहुन्न भगवान्ले भगवान् त अत्यन्त सरल पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयत्ति तदहम् भक्तिपरि त म श्रामी प्रयतात्मन पात फल फलफुल पात केही फलफुल केही पाएन भने पातै चढाइदियो भने पनि अब भगवान् गणेशलाई दुबो चढाइदिए पुग्छ भगवान् शिवजीलाई के चढाइ पुग्छ जल चढाइदिए पुग्छ हाम्रा सनातन देवहरू हाम्रो वैदिक दे सनातन धर्मका देवहरू अत्यन्त सरल छन् त्यसैले आजको दिन भगवान गणेश प्राकट्य भएको दिन भएको हुनाले उहाँको विशेष श्रद्धा भक्तिपूर्वक उहाँको पूजा आराधना गर्नुपर्दछ अब तिज पर्वत तिन दिन, दिन मनाइन्छ भनेर मैले अघि पनि भनेकी हो गणेश अब अब ऋषि पञ्चमी म अन्तिममा जाँदैछु अब ऋषि पञ्चमी श्रावण शुक्ल पञ्चमीलाई ऋषि पञ्चमी भनिन्छ यहाँ किन भनियो त आज ऋषिहरूको सम्मान गर्ने दिन हो अब ऋषि पञ्चमीको दिन के गरिन्छ भने वयस्क महिला जो परसरेका र सोला भएका हुन्छन् हुन त हाम्रा नानीहरूले बाल्यकालदेखि पनि लिएका हुन्छन् है ऋषि तर त्यो स्नान आदि गर्दैनन् अब यसमा वयस्क जो रा ठोला भएका हाम्रा नारीहरू हुन्छन् उनीहरूले के गर्छन् बिहानै उठ्छन् अब अहिले त यहाँ नदी नै प्रदूषित छ हाम्रो बागमती नदी मैले सैँतिस सालमा बागमतीमा नदीमा पञ्चमीमा स्नान गरेकी थिएँ यही बागमती यही भाइ बागमती, यति बागमती, बागमती, शुद्ध थियो कञ्चन पानी थियो हेर्नुहोस् त अहिले त यसो हात उसलाई पनि किटाणु सरेर रोगी हुन्छ सकिँदैन सकि एकदम ठिक भन्नुभयो त्यहाँ त्यति शुद्ध निर्मल थियो त्यहाँको जल होइन अब सकिन्छ अब यहाँ त हामी सहरमा बसेका छौँ कहाँबाट यहाँ नदी नाला छन् र ठुल्ठुला पोखरीहरू पनि छैनन् ठुला भन्न तलाउहरू छैनन् कुवाहरू छैनन् अब यस्तो अवस्थामा आफ्नै घरमा होइन हाम्रो mm -hmm. त्यहाँ स्नान गर्नुपर्छ स्नान गर्नुभन्दा अगाडि के छ भने हाम्रो शास्त्रमा अपा मार्ग कतिवटा थाहा दतिवन भनिन्छ oh, दतिवन अपामार्ग त्यसको चाहिँ दतिमन लगाउनुपर्छ त्यो पनि तिन सय पैँसठी हाम्रो दिन कति हाम्रो हुन सकिन्छ भने हरेक दिन लगाउनुपर्छ mm. अपामार्गको ठुलो महत्त्व छ शास्त्रमा हेर्नुहोस् वेददेखि नै त्यसको गरिमा चाहिँ बताइएको छ हाम्रो वेदले अपामार्गलाई एकदम राम्रोसँग वर्णन गरेको छ उहाँ के भनेको छ अपा मप किल्बिष मप कृत्या मपो रप यो वेदले भनेको कुरा हो हेर्नुहोस् यो के को अपमार्गको गरिमा बताएको छ अपामार्ग तप दुख्न गुम शुभ भनिहा छ यसको के भने यो वेदले बताएको अपमार्गको त्यो वनस्पति हो अपमार्ग भनेको वनस्पति हो त्यो वनस्पतिको गरिमा यसरी वेदले बताएको छ कि भने वेदो खिलो धर्म मूल हाम्रा सम्पूर्ण धर्मको मूल नै वेद हो वेदले भनेको कुरा हामीले गर्नुपर्छ वेद प्रणिहित धर्म वेदले गर भनेको काम गर्ने नगर भनेको कुरा गर्नु हुँदैन हामीले त के गर्ने के नगर्ने सबै हामीलाई शास्त्रले बताएको छ के भनेको छ भने तस्मा शास्त्रम प्रमाणम त्यो कार्य ज्ञात्वा शास्त्र विधानोक्तम कर्मकर्तो र मिहारसी के काम गर्ने के नगर्ने भन्ने कुरा हामीलाई शास्त्रले स्पष्टसँग उल्लेख गरिदिएको छ तर विडम्बना हामी शास्त्रको अध्ययन गर्दैनौँ होइन हामी खालि फेसबुक नेटमा रमाएर बस्छौँ टिकटकमा टिक रमाएर बस्छौँ यो दुःखद हो कुरा हेर्नुहोस् अब यहाँ अपामार्गको केमा छ भने अपामार्गले एक त हामीले गरेका पापहरू पनि नाश हुन्छन् हेर्नुहोस् अपामार्गमा त्यस्तो शक्ति छ होइन अनि यो लागु भागु भन्छ नि यो ला भूत प्रेतहरू लाग्ने त्यो पनि अपामार्गको प्रयोग अपा मार्गको वरिपरि मार्ग हामीले घरको वरिपरि हाम्रो बगैँचामा लायो भने त्यस्तो लागु भागु पनि लाग्दैन हेर्नुहोस् त कृत्या भनिन्छ त्यसलाई अब यति मात्रै होइन होइन एकातिर पाप नाश हुने अर्कोतिर दुस्वप्न पनि नाश हुन्छ नराम्रो सपना देख्छौँ नि हामी हेर्नुहोस् त्यस्तो त्यस्तो सपनालाई पनि हटाउन सक्ने सामर्थ्य अपामार्गमा छ त्यति मात्रै होइन सर्प बिच्छीले टोक्दाखेरि पनि त्यसको पात डाँठ पिसेर त्यो जहाँ टोकेको छ त्यो ठाउँमा लगाइदिने र त्यसलाई सेवन गर्दाखेरि पनि बिख हटेर जान्छ हेर्नुहोस् त अपमार्गको गरिमा अनि त्यतिमा हामी दतिवन किन लाउँछौँ अपमार्ग हो अपमार्गको दत्यवन लाउँदाखेरि दाँत बलियो हुन्छ किराले खाँदैन गिजाबाट रगत आउने गिजा सुनिने हुन्छ नि त्यो अपमार्गको रसको सेवन गर्दाखेरि गिजाबाट रगत आउँदैन दाँत बलियो हुन्छ हेर्नुहोस् त अहिले दाँत दुखेर मान्छे कति पीडित भएका छन् होइन यसो दुख्ने बित्तिकै दाँत फुकालेर आइज भन्छ हेर्नुहोस् दाँत फुकालेपछि त हाम्रो बोली नै प्रष्ट हुँदैन होइन र हेर्नुहोस् त्यसैले अपामार्ग बहुगुणकारी वनस्पति हो त्यसैले यस यो पर्वमा त्यसको पातले सेचन गरिन्छ तिन सय पैँसठी चोटि त्यसको डाँठले हामी दतिमन लगाउँदछौँ अब यसमा गोबरको प्रयोग हुन्छ माटाको पनि शुद्ध माटोको प्रयोग हामीले यो यो होइन यो स्नान गर्नुभन्दा पूर्व यस्ता यस्ता पञ्चगव्य होइन गोबर त्यो शुद्ध माटो यसमा हात्तीले पुल्सेको माटो आदि आदि धेरै कुरा बताइएको छ हेर्नुहोस् र यसमा चाहिँ अब ऋषि ऋषि ऋषिवृन्दप्रति हामी ऋणी छौँ मैले अघि पनि भनेको थिएँ हामीलाई तिनवटा ऋण लागेको हुन्छ ऋषि ऋण देव ऋण पितृ ऋण अब ऋषि ऋण के गरी तिर्ने त हामीले अध्ययन गर्नुपऱ्यो अध्यापन गराउनु पऱ्यो होइन पढ्ने पनि अरूलाई पढाउनु पनि पऱ्यो कुन शास्त्र छ वेद पुराण उपनिषद यसमा ज्ञानका भण्डारहरू छन् त्यो कसले दियो त हामीलाई ऋषि वृन्दबाट प्राप्त भएको होइन राम भृगु oh. म महर्षिहरूमा भृगुहुँ भन्नुभएको छ भगवान् कृष्णले देवर्षिराम चाहिँ नारद देवर्षिहरूमा म नारद हुँ हेर्नुहोस् अब ऋषि शब्द ऋषति प्राप्ती सर्वान् मन्त्रार्थान् ज्ञानेन संसार सारम पश्च्यति ऋषि भनिहाल्छ हेर्नुहोस् यसरी शास्त्रमा ऋषिको वर्णन गरेको त के भन्नु त जसले ज्ञानले जो चाहिँ वेद विद्यामा पारङ्गत छ वेदको मन्त्र जान्दछ वेदको अर्थ पनि बताउन सक्छ र ज्ञानले यो संसार के हो सबै त यो नाशवान हुन् नि संसार होइन र यो हामी जति पनि दृश्य वस्तुहरू छन् ती सबै एक दिन नाश हुन्छन् ना। हामी कोही पनि रहँदैनौँ यो संसार बुझ्नुपर्छ हामी केही क्षणका निम्ति यहाँ आएका हौँ अब आएपछि यतिरो मानव चोला पाएका छौँ अब मानव चोलाले त्यसै खेर पाल्ने त हामीले त्यत्रो सास्वत शान्ति प्राप्ति गर्नुपर्छ यो धरतीमा आएपछि जुन धरतीमा जन्म्यौँ त्यो धरतीप्रति हाम्रो कर्तव्य छ कि छैन भपिरित मखिलानाम यत प्रियाङ्के स्थितानाम शरी पवन समृद्धि निर्मितम रक्षितम छ प्रियतमा जननी बज जन्मभूषासु पूज्या प्रणति न त शिरो तै कर्तव्य बुद्ध्या जुन भूमिमा हामी जन्म्यौँ यही भूमिको पृथ्वी जल तेज वायु र आकाशबाट शरीर बन्यो होइन र त्यो भूमिप्रति हाम्रो कर्तव्य छ कि छैन त हाम्रो नेपाल अब हामी नेपालमा जाउँ यत्रो पुण्यभूमि ज्ञानभूमि देवभूमि ऋषि ऋषिमुनिहरूले यत्रो वेदहरू प्राकट्य गरेको भूमि हाम्रा वेद व्यास यहीँ जन्मेका हुन् त्यत्र अठार पुराण लेखियो रामायण यहीँ लेखियो वाल्मीकि ऋषिले यहीँ लेख्नु भएको हेर्नु सीताको जन्मभूमि यहीँ भएको होइन बुद्धको जन्म यस्तो देवभूमि यस्तो भूमिप्रति हाम्रो कर्तव्य छैन र त्यसैले ऋषि यो संसारको संसार संसार के हो त संसार के हो आफ्नो ज्ञानले संसारको घरीमा पनि बुझाउन सक्ने सामर्थ्य केसमा हुन्छ ऋषि ऋषिवृन्दमा हुन्छ त्यसैले यो ऋषि पञ्चमीमा हामीमा ऋषि हेर्नु ऋषिहरूले कत्रो काम गरेका छन् हेर्नु उनीहरूले ऋषिहरूले त्यसै हाम्रा यो अठार पुराण वेद उपनिषदहरू दिएका हुन् उनीहरूले हेर्नु जाडो घाम झरी बतास र हिलो धुलाहरू कापिर निद्रा भोक त्रिसा सबै दुःख सहे सत्कर्मका खातिर होइन र हेर्नुहोस् त उनीहरूले ती भन्दा दुःख हामीलाई पनि छन् छौँ सर्वदा व्याकुल केले हो उनका शरीर तर हरे पायौँ राम्रो फल हेर्नु उनीहरूले कति दुःख गरे जाडो घाम झरी सारा सहेर निद्रा त्यागे भोक त्यागे प्यास कति लागो गुफामा बसेका छन् त्यस्तो त्यसरी दुःख कष्ट गएर हामीलाई ज्ञानका राशिहरू दिएका छन् वेद दिए उपनिषद दिए पुराण दिए हेर्नुहोस् त ऋषि ऋषिवृन्दहरूप्रति हामीले कृतकृत्य क्रित हुनुपर्छ कि पर्दैन पर हामीले उनीहरूप्रति पर कृत्य कृतज्ञता व्यक्त गर्नुपर्छ कि पर्दैन पर त त्यसैले उनीहरूले दिएको उनीहरूले जुन हामीलाई ज्ञान दिए हेर्नुहोस् उनीहरू के थिए त जीवनभर उनीहरू पनि त हामी जस्तै जन्मेका थिए नि त oh. आमाको घरमा उनी पनि थिए हेर्नुहोस् यही पृथ्वी धरतीमा उनीहरू पनि रुँदै रुँदै आए उनीहरू पनि सानामा कति दुःख थियो मुसा के केले झिँगाले टोक्छ हामी गर्न सक्दैनौँ अशक्त हुन्छौँ ती सबै दुःख छ तर उनीहरूले के गरे त विद्या भक्ति कला र शिल शिपमा आजन्म संलग्न थिए उनीहरू <laughs> ऋषिमुनिहरू हेर्नुहोस् ज्ञान होइन काम क्रोध लोभ मोह मदमा मान्त ती दुर थिए हामीलाई काम क्रोध लो मोह मदले ए अलिकति पढेका छौँ कति नपढ्यौँ भनेर फुर्ती लाउँछौँ अब रान्ति पदमा ठुलो पदमा बस म जस्तो कोही त्यसलाई हरलाई लत्याउँदै हिँड्छौँ शोषण गर्छौँ हेर्नुहोस् त उहाँहरू त ए काम क्रोध लो मोह मद मासेरबाट मुक्त हुनुहुन्थ्यो थिएन उति दुर्गुण त्यस्ता दुर्गुण भएको भए यस्ता वेद पुराणहरू लेख्न सक्नुहुन्थ्यो र अवश्य सक्नुहुन्न थियो हेर्नुहोस् त अब तर के गर्ने नाति हौ उनका उसै रगतले हामी त ऋषि वृन्दका सन्तान हौ नि जस्तो म वशिष्ठ गोत्रीय म बुहारी हुँ वशिष्ठ ऋषिकी म कश्यप गोत्रकी छोरी हुँ अब यहाँ कुन गोत्रको हुनुहुन्छ हजुर कुन गोत्र कौशिक हो घीत कौशिक हेर्नुहोस् त अब कौशिकी ऋषि ऋषिबाट हजुर बाबु सन्तान हुनुभयो त्यसैले हाम्रा पूर्वजपति हामीले कृतज्ञता व्यक्त गर्नै पर्दछ तर के गरौँ हामी चाहिँ के भनौँ विद्याशील कला र धर्म गुणले खाली भयौँ हे हर हामीले के पनि गरेनौँ त्यसैले यस्ता ऋषिवृन्दले हाम्रो हामी सन्ततिको निम्ति कति ज्ञानका पुञ्जहरू हामीलाई दिएर जानुभयो ती ऋषि वृन्दप्रति हामीले कृतज्ञता व्यक्त गर्नुपर्छ कि पर्दैन पर त त्यसैले ऋषि पञ्चमीको दिन हामीले कुश अस्ति हामीले कुशे औँसी मनायौँ कुश पनि वनस्पति हो त्यसको पनि ठुलो महिमा छ हेर्नुहोस् वैज्ञानिक oh. कुशकै सप्त ऋषि बनाउँछौँ यो दिन सप्त ऋषि पञ्चमीको दिनमा सातवटा ऋषि को को त घश्यपो अत्री भरद्वाजो विश्वामित्र अथवा गौतम जमदग्नेर वशिष्ठस्य अरुन्धत्या साष्टका यी सप्त ऋषिका साथमा सप्त ऋषि हामी कुशको मनाउँछौँ र अरुन्धति पनि कुशमा बिचमा राख्छौँ अरुन्धीलाई र यी सप्त ऋषिहरूको विधि विधानले पूजा गर्दछौँ विधिपूर्वक पूजा गर्नुपर्छ हेर्नुहोस् मैले अस्ति पनि धर्म राष्ट्र बिना पूजा विधि बिना ज्ञानम बिना यो किना होइन धर्म बिनाको यो को। को पहिचान हो धर्म भनेको राष्ट्रको पहिचान हो त्यसैले हरेक राष्ट्रको पहिचान हुन्छ अलि मुस्लिम राष्ट्र छन् क्रिस्चियन राष्ट्र छन् यो देवभूमि किन हिन्दू राष्ट्र नहुने भनेर म बारम्बार भन्ने गर्दछु त्यसैले राष्ट्रको पनि धर्म हुन्छ राष्ट्रको धर्म हो भने के हुन्छ सबैले जनताको सेवा गर्नुपर्छ राजनीतिज्ञ व्यक्ति भनेका सेवक हुन् जनताका सेवक हुन् ती कदापि मालिक होइन ना। यो से उनीहरूले राजनीतिज्ञले बुझ्नुपर्छ जो उच्च पदमा छन् होइन उनीहरू त सेवक हुन् जनताका सेवक हुन् तिनीहरूका मालिक जनता हुन् आफूलाई मालिक ठान्नु कदापि हुँदैन संदेश संदेश। हरेक दिएको छ हरेक चाडपर्वले हामी सन्देशमूलक छन् है होइन तिज पर्व गौरी शङ्कर शाश्वत प्रेम नै तिज पर्वको वैशिष्ट्य हो हेर्नुहोस् हरेक पर्वको विशेषता छ नारीप्रति सम्मान गर हेर्नुहोस् त त्यो तिज पर्वको वैशिष्ट्य हो एकदम घाँटी हेरेर हाड निल आफ्नो जे छ त्यसैमा सन्तोष गर होइन गहना पनि उचित लाऊ सुहुँदो लाऊ धेरै भड्किलो नलाऊ होइन होइन त्यो सबै हाम्रो हरेक पर्वले हामीलाई यसरी सन्देश दिएको अब ऋषि पञ्चमीले पनि ऋषि ऋण छ है तिमी ऋषिका सन्तान हौ तिम्रा पुर्खाले तिमीलाई यत्रो ज्ञानको भण्डार दिए भने ऋषिवृन्दप्रति तिमीहरूले कृतज्ञ कृत कृत्य हुनै पर्दछ कृतज्ञता व्यक्त गर्नै पर्छ सप्त ऋषिहरूले हामीलाई यत्रो ज्ञान दिए हाम्रा ऋषिहरूले होइन अब, अब महर्षि वेद व्यासले त्यत्रो भागवत पुराणहरू दिनुभयो वेदको विभाजन गर्नुभयो के उहाँहरूको उहाँहरूको सम्मान गर्नु पर्दैन हामीले सम्मान गर्नु त्यसैले यी सप्त ऋषिहरूका बिचमा अरुन्धति किन त अरुन्धतीलाई मात्रै पुऱ्यायो सप्त ऋषि अरूका नि पत्नी थिए त होइन यसको पनि म कारण बताउँछु oh. अरुन्धती अत्यन्त पतिव्रता नारी हुन् हेर्नुहोस् विवाहमा अहिले त विवाह दिउँसो हुन्छ हेर्नुहोस् राति राति हुन्थ्यो राति पो त सप्त ऋषिहरू टक्क आकाशमा देखिन्थे त होइन र हामीलाई विवाहमा वर बधुलाई के भनिन्थ्यो ऊ सप्त दर्शन गर तिमीहरूको दाम्पत्य जीवन सुदृढ हुन्छ हुँ, भन्थे त्यही भएर त अहिलेको जीवन यस्तो छ दाम्पत्य जीवन आज बिहा गरोलिर्स भोलि डिभोर्स किन त भनेको तिनीहरूमा अरुण धतीमा त्यस्तो नारीपनको गुण छ क्या अब दाम्पत्य जीवनलाई सुमधुर बनाउन के गर्नु पऱ्यो पतिले पत्नी हेर्नुहोस् प पत्यु व्रतम कुरिया भारिया पतिर कुरिया, भारिया पतिर्वतम कुरिया भार्या यास पतिर व्रतम यो तीज व्रतै अरू पनि व्रत व्रत भनेको आफू आफ्नो निम्ति भयो नि त होइन पति नरले ना, नार नारीको निम्ति नारीले नरको निम्ति लिनुपर्छ अब घरमा पत्नी बिरामी भइन् पति चाहिँ स्वस्थ भयो भने घर सुन्दर भयो त दुवै स्वस्थ हुनु पऱ्यो होइन दुवैजना मानसिक शारीरिक रूपले पनि स्वस्थ हुनुपर्छ त्यसैले व्रत भनेको के हो त अनुशासनमा बस्नु हो आफ्नै निम्ति हो गौरी शङ्करको आराधना गणेशको आराधना ऋषि वृन्दको आराधना के नर के नारी सबैले गर्नुपर्छ कि पर्दैन त सबैले गर्नुपर्छ हेर्नुहोस् ऋषि ऋषिवृन्दको पनि सम्मान यहाँ सबै सम्मानित व्यक्तिहरू ऋषिवृन्दप्रति सम्मान गर्नुपर्छ उनीहरूले दिएको ज्ञानको मार्गलाई हामीले अवलम्बन गर्नुपर्छ तर विडम्बना हाम्रो देशमा यस्ता आध्यात्मिक ग्रन्थहरूको पठन पाठन हुन छोडेको छ यसैले ऋषिका ज्ञानबाट हाम्रा सन्ततिहरू वञ्चित हुँदै गएका छन् यो दुःखद कुरा हो त्यसैले हामीले आजको दिन ऋषि पञ्चमीको दिनमा ऋषिले दिएको ज्ञानलाई अवलम्बन गर्नुपर्दछ उनीहरूले देखाएको बाटोमा हिँड्यौँ भने हाम्रो जीवन पनि सार्थक हुन्छ त्यसैले हामीलाई जन्मदै ऋषि ऋण देव ऋण पितृ ऋण जलेको छ पि हामीले पितृ ऋण अस्ति कुसी औँसीमा जीवित माता पिता पितालाई सम्मान गऱ्यौँ होइन र होइन यसै गरी माता महा तीर्थ हामी आमालाई सम्मान गर्छौँ तिजमा चेलीबेटीलाई सम्मान गर्छौँ होइन हेर्नुहोस् oh. त हरेक पर्व सबै सम्मानित छन् है hmm. कोही पनि अपमानित छैनन् सबैको सम्मान गरेर ती पर्वहरूलाई हर्ष उल्लासका साथमा मनाउनुपर्छ हाम्रा पर्वले हामीलाई उत्साह दिन्छन् त्यो जाँगर दिन्छ हामी नेपालीहरू सुख शान्ति समृद्धि भएर अगाडि बढ्न सक्छौँ हामी त विश्वका शिर हौँ हामीले विश्वलाई नेतृत्व गर्न सक्नुपर्छ किनकि सर्वोच्च शिखर हिमाल कहाँ छ त नेपालमा छ त्यसैले विश्वलाई नेतृत्व गर्नेछ नि ज्ञानभूमि नेपाल देवभूमि यस्तो भूमिमा यस्ता कलकल गएका काली गण्डकीहरू छन् जो अशस्त्र धारा बगिरहेका छन् त्यस्तो ज्ञान दिने देशका बासिन्दाले विश्वलाई नेतृत्व गर्ने सामर्थ्य पनि हामी नेपालीहरूमा हुनुपर्छ त्यसैले यस्ता पर्वले हामीलाई सन्मार्गमा हिँड्नुपर्छ भनेर नै हामीलाई त्यो सुन्दर मार्ग चाहिँ देखाइरहेका छन् त्यसैले ऋषि वृन्दले देखाएको मार्गलाई अवलम्बन गरेको खण्डमा हामीले पनि त्यो गुमेको पहिचान होइन गुमेको हरेक वस्तुलाई हामी पुनः प्राप्त गर्न सक्दछौँ तपाईँको एकदमै महत्त्वपूर्ण विषयमा एकदम महत्त्वपूर्ण आफ्ना भनाइहरू एकदम आम जनताले सर्वसाधारण नागरिकहरूले बुझ्ने गरी अत्यन्तै प्रभाव पार्ने गरी राखिदिनु हो यसको लागि हार्दिक हजुर मेरो पनि हार्दिक धन्यवाद